नमस्कार अनि स्वागत छ दर्शकबिन। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, मुखा हान्दिउँ भन्ने थियोगोले चर्चा कमाएका हास्य अभिनेता शिवहरि पौडेल पनि चलचित्र निर्देशकमा उत्रिएका छन्। शिवहरि पौडेल नयाँ चलचित्र लक्का जवानको निर्देशन गर्ने भएका छन्। दर्शकबिन, अभिनेता शिवहरि पौडेललाई चलचित्र क्षेत्रमा ल्याउन वरिष्ठ हास्य अभिनेता मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले नै शिवहरिको फिल्म नखेल्ने भएका छन्। आफ्नो गुरुहरूले आफ्नो फिल्म खेल्दिन भन्दा शिवहरिलाई पक्कै दुःख लाग्यो होला, तर उनले यसलाई सहजै रूपमा लिएको बताएका छन्। दर्शकबिन, आफूले निर्देशन गर्ने यो चलचित्रको उनले काठमाडौँमा बुधबार निर्माण घोषणा गरे। सो घोषणा समारोहमा महाजोडी विशेष अतिथिका रूपमा प्रस्तुत भए, तर विभिन्न कारणले गर्दा यो फिल्ममा आफूले खेल्न नसक्ने कुरा वरिष्ठ अभिनेता हरिवंश आचार्यले यसरी प्रष्ट पारे। र यो लक्का जवान चलचित्र, यो नामले नै एकदमै यो राम्रो नाम छ, किनभनेदेखि यसको ऊर्जा, लक्का जवान भनेपछि एउटा ऊर्जामय उमेर हो। हामी चाहिँ लक्का मात्रै हौँ, जवान चाहिँ अलिकति हो कि हेरौँ, त्यो चाहिँ अलिक कन्फ्युजन छ यसमा। र यति राम्रो नाम राख्नु भएको छ चलचित्रको, र पक्कै पनि शिवहरि भाइ भनेको एउटा नेपाली रङ्गमञ्चको र देवी चलचित्रको एकदमै अनुभवी कलाकार, लेखक, निर्देशक पनि हुनुहुन्छ। र त्यो सँगसँगै उहाँले नेपाली चलचित्रमा अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएको छ, र त्यति धेरै उहाँसँग अनुभव कटुलेर आउनुभएको छ, त्यसै आउनुभएको छैन। डेली चलचित्र र ठुलो पर्दाको चित्र चलचित्रमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई। र यति एउटा गाह्रो काम के भनेदेखि, सिनेमा हलमा चल्ने ठुलो चलचित्रलाई चाहिँ 2 घन्टाभित्र हामीले सम्पूर्ण कुरालाई देखाइसक्नुपर्छ, र त्यो एउटा चलचित्रको एउटा सारांश भने पनि हुन्छ, र त्यतिभित्र सिद्धाउनु पर्ने बाध्यता भएको हुनाले त्यसमा अत्यन्तै सजगतापूर्ण र अत्यन्तै मेहनत गरेर र अत्यन्त विचार गरेर चाहिँ चलचित्रको स्क्रिप्टहरू लेख्नुपर्ने हुन आउँदो रहेछ। अब हामीसँग चाहिँ चलचित्रको भन्दा पनि टेली चलचित्रको हामीसँग धेरै नै अनुभव छ भन्न फरक नपर्ला, किनभनेदेखि हामीले अहिलेसम्म नेपाली टेलिभिजनको क्षेत्रमा करिब करिब जोड्यो भनेदेखि 200 घन्टाभन्दा बढीको टेली चलचित्रहरू हामीले निर्माण गरेका छौँ, र ती टेली चलचित्रहरू प्रायः जसो सबै दर्शकहरूले मन पराइदिनु भएको छ, र त्यसको प्रतिक्रिया तुरुन्तै तात्तातै नआउने भएको हुनाले त्यो हिट भयो कि अथवा हिट भएन कि भन्ने मूल्याङ्कन गर्नुको लागि चाहिँ धेरै समय चाहिन्छ। तर चलचित्र चाहिँ चलेको दिनमै पहिलो सोबाटै यो लाउड भयो, यो राम्रो भयो, यो नराम्रो भयो, यो ठिकै भयो भन्ने प्रतिक्रिया तुरुन्तै आउन थाल्ने भएको हुनाले यो चलचित्र भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा रहेछ, किनभनेदेखि हामीले त्यस्तो कुराहरूको धेरै सामना गर्दै अगाडि बढिरहेका छौँ, र निकट भविष्यमा पनि अब हामीले गरेको कुराहरू, हामीले अलिअलि सिकेको कुराहरू यिनीहरू नै हुन्, र यसलाई निरन्तरता हामीले दिनैपर्छ। र आज शिवहरि भाइले जुन एउटा आर्ट गर्नुभएको छ, निर्देशन गर्ने आर्ट गर्नुभएको छ, र टेली चलचित्रहरूको थुप्रै अनुभव र उहाँले अभिनय गर्नुभएको अनुभवबाट पनि यो चलचित्र पक्कै पनि राम्रो चलचित्र बनाउन सक्नुहुन्छ, यसले इतिहास रचोस् भन्ने मेरो शुभकामना छ। हास्य व्यङ्ग्य भनेको अत्यन्त हामी हुर्केको क्षेत्र हो, यो क्षेत्रमा आउने जुनसुकै कलाकारहरूलाई पनि हामीले आफ्नै परिवार सम्झेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि साँच्चैकै नेपाली हास्य व्यङ्ग्यमा हास्य व्यङ्ग्य प्रधान चलचित्रहरू चल्छ भन्ने कुरा नेपाली चलचित्रमा प्रमाणित भइसकेको छ। आफूसँग गएको मान्छेलाई असाध्यै नै हामीलाई अरू हास्य कलाकारको जरुरी पर्दैन, हामी चाहिँ रङ्गमञ्चमा र चलचित्रमा कहिलेकाहीँ हामी हँसाउन सफल पनि भयौँ होला, तर शिवहरि भाइ भनेको यस्तो ऊर्जा हो कि उहाँले पाइला टेक्नु भएको ठाउँमा अब हाँसो आयो भन्ने थाहा पायो हुन्छ, र त्यति ऊर्जावान कलाकार हुनुहुन्छ, र आजदेखि उहाँले एउटा अर्को अभियानमा लाग्नु भएको छ, मेरो हृदयदेखि उहाँलाई आशीर्वाद छ, महासञ्चारको आशीर्वाद छ। पक्कै पनि निकट भविष्यमा पछि उहाँले निर्देशन गर्नुभएको, उहाँले लेख्नुभएको चलचित्रमा हामीले पनि, मैले पनि खेल्ने अवसर मैले पाउनेछु, र यसपालि पनि कुरा भएको हो, मैले अलिकति आफ्नो कार्य व्यस्तताले गर्दाखेरि यो अभियानमा मैले
उहाँलाई भित्री रूपमा अर्कै रूपबाट मात्रै सहयोग गर्न सके र हिजो पनि कुरा भएको थियो दाइहरूसँग बसेर एउटा चलचित्र गर्नुपर्छ भनेर भन्नुभएको थियो म पक्कै तपाईँले तपाईँ नै निर्देशन गर्नुहोस् अझ महासञ्चारबाटै निर्देशन गर्नुभए पनि हुन्छ दर्शकबिन यो फिल्ममा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले नखेल्नुको कारणबारे शिवहरि पौडेलले नै कार्यक्रममा यसरी प्रकाश पारेका छन् अर्काको फिल्ममा खेल्दा धेरै कुरा गरिन्थ्यो आफैले फिल्म बनाउन खोज्दाखेरि धेरै अप्ठ्याराहरू झेल्न पर्दो रहेछ यस्ता महसुसहरू गर्दै जाँदै म्याच्योर्ड हुने हो म यतिखेर म मेरो जन्मदिने बुवा आमालाई सम्झिन चाहन्छु कि उहाँहरूले पनि एउटा चलचित्र निर्देशक जन्माउनु भएको रहेछ त्यसपछि म मेरो स्टेजका गुरु सुनिल पोखरेलजीलाई सम्झिन चाहन्छु त्यसै गरेर मलाई चलचित्रको पर्दामा डोर्याउनु हुने अर्का मेरा आदरणीय गुरु लय सङ्ग्रह दाईलाई सम्झिन चाहन्छु झन्नै 20-22 वर्ष अगाडिदेखि भाइ तपाईँले पनि हाम्रो कार्यक्रमहरूमा एउटा कमिक गर्नुपर्छ भन्दै 20-22 वर्ष अगाडिदेखि हालसम्म पनि दाईहरूको महजात्रा लगायत शिखर साँझ कार्यक्रमहरूमा सबैमा समेटेर झन्नै अमेरिकामा 35-36 स्टेटसम्म मैले दाईहरूसँग घुम्ने मौका पाएको थिएँ नेपालमा पनि गायात्रा महाजात्रादेखि लिएर धेरै कार्यक्रमहरूमा स्टेजमा गर्ने मौका पाएँ र उहाँहरूसँग काम गरिसकेपछि दर्शक महानुभावहरूको म प्रति हेर्ने दृष्टिकोण नै अलिकति फरक पर्दै आयो त्यसको लागि म मदन दाई र हरि दाईप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु दाई 6-1-6 भन्ने चलचित्र निर्माण गऱ्यौँ त्यो सफल भयो त्यसपछि वडा नम्बर 6 पनि सफल भयो छक्का पञ्जाय 1 धेरै राम्रो सफलता हासिल गऱ्यो त्यसो गर्दा गर्दै हामी पनि त्यही ग्रुपमा छँदा छँदै अहिले पनि त्यही ग्रुपमा छौँ उहाँहरू पनि यही हाम्रो ग्रुपमा हुनुहुन्छ यहाँहरूले एउटा कुरा भ्रम चाहिँ नपारिदिनु होला हामी कोही पनि कलाकार छुट्टै छुट्टै फिल्म बनाए पनि छुट्टै छुट्टै वासस्थानमा बसे पनि सधैँ नभेटे पनि हामी सबै एक हौँ हामी चलचित्र निर्माताहरू र चलचित्रका कलाकारहरू विशेष गरी हामी हास्य कलाकारहरूले सफल चलचित्रहरू अहिले दिँदै आएको दौरानमा अलिकति हामीमाथि पनि केही साथीभाइहरूले नै अलिकति प्रहार गर्ने अलिकति कुरा काट्ने जस्ता कुराहरू भइरहेका हुन्छन् तर त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ किनकि यो सबै चलचित्र जगतभित्रै पर्ने कुराहरू हो त्यसै गरेर अघि किरण दाईले भन्नुभयो त साह्रै नै बिग्रिस बद्री जे भो राम्रै भो मह जोडी दाजुहरू र किरण दाईले हास्य फिल्मको जग बसाउनु भयो त्यति बेलादेखि त्योभन्दा अगाडि उहाँहरूले बनाउनुभन्दा अगाडि पनि हास्य कार्यक्रमहरू त हास्य चलचित्रहरू त चलेकै थिए तर यति सशक्त रूपमा थिएन उहाँहरूले हास्य चलचित्र निर्माण गरिदिएर जुन बाटो देखाइदिनु भयो त्यही बाटोलाई पछ्याउँदै पछ्याउँदै अहिले हामी यो ठाउँसम्म आइपुगेका छौँ र अब मैले पनि अघि सबै कुराहरू भइसक्यो किरण दाईले भनिसक्नुभयो किनकि ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त जो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान त्यतिखेरको त्यहाँ उहाँहरू जागिरे हुनुहुन्थ्यो त्यहाँ नृत्य पनि गर्नुहुन्थ्यो र उहाँ यहीँ नै हुनुहुन्थ्यो बाध्यतावश वा रहरले के हो उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ हाम्रो दिलीप भाइले अमेरिका जाँदाखेरि उहाँसँग कुरा भएर चलचित्र निर्माण गर्ने कुरा भएको रहेछ त्यसपछि उहाँ आएर यहाँ किरण दाईसँग भेट्नुभयो किरण दाईसँग भेटिसकेपछि किरण दाई हाम्रो सुरेन्द्रजी दिलीप रायमाझी भाइ भएर यो कार्यक्रम यो चलचित्र त शिवरी भाइलाई दिनुपर्छ शिवरी भाइलाई लेखन पनि निर्देशनको जिम्मा नै दिनुपर्छ भनेर उहाँहरूले मलाई सल्लाह गर्न बोलाउनु भएपछि म पनि एक्साइटेड भएँ कता कता डर पनि लाग्यो जितु भाइ र हामीले टेली चलचित्र निर्माण गरिरहेका थियौँ 12 वर्षसम्म टेली चलचित्र निर्देशन गरेको अनुभव त छ तर यो ठुलो चलचित्रमा के हुने हो भन्ने एउटा त्रास पनि हुँदो रहेछ मनमा पहिला आरामले अर्काको फिल्ममा खेल्दा ख्यालठट्टा गर्दै आफ्नो तालले घुम्दै एक्सन भन्ने बेलामा मात्रै सेटमा पुग्दिए हुन्थ्यो तर अहिले त पिसाब आएको हो कि भनेर टोयलेटमा गयो होइन फेरि फर्केर आयो ए हो आएकै हो फेरि यस्तो किसिमको छटपटी हुँदो रहेछ किनकि यो बाहिर जाने चलचित्र हो हामीले टेली चलचित्र बनाउँदा घरमा बिरामी भएर ओछ्यानमा बसेको बुवा आमा एउटा बिरामीहरूले पनि हेर्न सक्ने हुन्छ
जस्तो बनाउँछौं उहाँहरू हेर्न बाध्य हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्ने ठाउँ हुँदैन। तर यो चलचित्र हामीले निर्माण गर्दा चाहिँ उहाँहरूलाई हातमा पैसा बोकाएर हलसम्म ल्याउने वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीमा धेरै ठुलो जिम्मेवारीहरू छन्। यो जिम्मेवारीहरूलाई हामी निभाउन कोसिस गरिरहेका छौँ। प्रचार प्रसारको लागि हामी सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकदमै हार्दिक आग्रह गर्न चाहन्छौँ, किनकि उहाँहरू बिना हामी कहिले पनि सफल हुन सक्दैनौँ। उहाँहरूलाई म एउटा आग्रह पनि के गर्न चाहन्छु भने, किनकि हामी चलचित्र त बनाउँछौँ, बनाइसकेपछि हलसम्म पुर्याउँछौँ, हामीबाट काहीँ केही कमजोरीहरू केही भइदिएछ भने, किनकि मान्छेबाट कमी कमजोरीहरू त भइ नै हाल्छ, केही कमजोरी भइहाल्यो भने सुरुमै आफ्नै दाजुभाइ, आफ्नै चलचित्र उद्योग, नेपाली चलचित्र उद्योग हो, तपाईँहरू देशका चौथो अङ्ग हुनुहुन्छ, यहाँहरूमा पनि यो सबै जिम्मेवारी छ। आज यो हाम्रो चलचित्र लाइनबाट पनि धेरैजनाले रोजगार पाउनु भएको छ र हामी जुन क्षेत्रमा सुटिङमा जान्छौँ त्यो क्षेत्रका मान्छेहरूले व्यापार बिजनेस गर्न पाउनु भएको छ, हलहरू टिकेको छ, धेरैले रोजगार पाउनु भएको छ, विदेश पलायन हुनुबाट यो क्षेत्रले पनि अलिकति रोकेको छ। त्यसैले गर्दा यहाँहरूलाई नराम्रो लाग्यो भने पनि सुरुमै यहाँहरूले कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट पोजिटिभ कमेन्ट गरिदिनु होला, सुझाव मात्रै दिनुहोला। कतिपय कमेन्टहरू हामीले देखेका छौँ, फिल्म झुर छ, हेर्न जानै पर्दैन, यस्ता किसिमका गर्दा एउटा चलचित्र उद्योग धराशायी हुनु भनेको हाम्रो नेपाली समाज धराशायी हुनु हो, हामी नेपाली सम्पूर्ण दर्शक धराशायी हुनु हो, चलचित्र कर्मीहरू धराशायी हुने हो। त्यसले गर्दाखेरि यहाँहरूले त्यो कुरा चाहिँ अलिकति मनन गरेर पहिला एक दुई हप्ता दर्शकहरूलाई हलमा छोडिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया के हुन्छ त्यसपछि यहाँहरूले आफ्नो समीक्षा लेखिदिनुहोस्, त्यो सुझावलाई हामी सिरोपर गरेर आगामी चलचित्रहरूमा हामी सच्याउँदै जानेछौँ। किनकि यहाँहरूले सुरुमै नकारात्मक लेखिदिनु भयो भने दर्शकहरूले त्यही कन्सेप्ट बोकेर जानुहुन्छ, त्यही सोचाइ बोकेर जानुहुन्छ र त्यही सोचाइ अनुसार पर्दामा चलचित्र हेर्दाखेरि मजा आउँदैन। त्यसले गर्दा यो कुरा म यहाँहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यहाँहरूले यी कुराहरूलाई ध्यान दिनुहोला र हामीलाई जहिले पनि पत्रकार महोदयहरूको एकदमै सहयोगको अपेक्षा हामीले राखेका हुन्छौँ, यहाँहरूले पाइला पाइलामा सहयोग गरिदिनु होला भन्ने आशा छ मलाई। शिवहरि पौडेलले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई मुख्य कलाकारको रूपमा लिने भनेर सोही अनुसार स्क्रिप्ट लेखिएका थिए। अब त्यो मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले यो फिल्म नखेल्ने भएपछि उनीहरूको ठाउँमा किरण केसी र आफैले अभिनय गर्ने भएका छन्। दर्शकबिन यो फिल्ममा हरिवंश आचार्यले निर्वाह गर्ने भनिएको भूमिकामा किरण केसी खेल्नेछन्। मदन कृष्ण श्रेष्ठको लागि भनेर लेखिएको भूमिकामा शिवहरि पौडेल आफैले अभिनय गर्ने भएका छन्। दर्शकबिन यो फिल्मको मुख्य नायक नायिका दिलीप रायमाझी र प्रियङ्का कार्की हुनेछन्। दिलीप त यो फिल्मका कार्यकारी निर्माता पनि हुन्। यो फिल्मका कार्यकारी निर्माता दिलीपसँगै किरण केसी र शिवहरि पौडेल पनि हुन्। अनसुया श्रेष्ठ वन्तले निर्माण गर्ने यो फिल्मका सहनिर्माता कलाकार राजाराम पौडेल, दिपेन्द्र खनिया, सुरेन्द्र केसी, मुलाको साग, सुशील अर्याल, राज केसी, डेली अर्याल, पुरुषोत्तम प्रधान पनि हुन्। पूर्व वन्तको प्रस्तुत रहने यो चलचित्रमा अब दिलीप प्रियङ्कासँगै वर्षा शिवाकोटी, किरण केसी, राजाराम पौडेल, सलोन बस्नेत, सरोज खनाल, सुरेन्द्र केसी, सुशील पोखरेल, विनोद केसी, सावित्री गुरुङ, अंशु महर्जन, विमला गिरी, यमन श्रेष्ठ, रमेश केसी मट्टारे सहितका कलाकारहरूको अभिनय रहनेछ। यो फिल्मलाई भदौको पहिलो सातबाट छायाङ्कन सुरु गरिने भएको छ। हास्य प्रधान यो चलचित्रलाई आगामी सात चैतबाट रिलिज गरिने भएको छ। दर्शकबिन यो फिल्ममा शिवहरि पौडेललाई एसोसिएसन निर्देशकको रूपमा चलचित्र दाल भात तरकारीका निर्देशक सुदन केसीले सघाउने भएका छन्। शिवहरिले नै लेखिएको फिल्मलाई पुरुषोत्तम प्रधानले छायाङ्कन गर्दैछन्। दर्शकबिन यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानल ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि सँग रहेको घन्टी पनि थिच्न नबिर्सनुहोला।